कञ्चनपुर आइकनिक सगरमाथा सिमेन्ट धनगढ़ी प्रिमियर लीग डीपीएलमा लगातार दोस्रो हार बेहोर्न बाध्य हुँदा काठमाडौँ गोल्डेन्स र विराटनगर किङ्स जित हात पार्न सफल भएका छन्। मंगलबार धनगढ़ी स्थित एसएसपी क्रिकेट मैदानमा भएको खेलमा कञ्चनपुर आइकनिक्सलाई 24 रनले मात दिँदै काठमाडौँ गोल्डेन्सले अंकको खाता खोलेको छ। टस जिती पहिले ब्याटिङ गरेको काठमाडौँ गोल्डेन्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 147 रन जोड्यो। टप र मिडल अर्डरका खेलाड़ीहरू क्रिजमा जम्न सकेनन्। शुभेन्दु पाण्डे 19 र नरेश बुढायर 10 रनमा आउट हुँदा कप्तान वसन्त रेग्मी 14 रनमा, मन्जित श्रेष्ठ 16 रनमा तथा सुमित महर्जन, सोमपाल कामी र रोहित कुमारले दोहोरो रन छुन नसक्दा 92 रनको स्थितिमा 6 विकेट गुमिसकेको थियो। आठौं क्रमका ब्याट्सम्यान भुवन कार्की र नौ क्रमका ब्याट्सम्यान सन्दीप जोहराले रन बढ़ाउन मदत गरे। भुवनले 14 बलको सामना गर्दै 5 चौका र 2 छक्का प्रहार गरी अभिजित 30 रन जोड़े। सन्दीपले भने 5 बलको सामना गर्दै 1 चौका र 1 छक्का प्रहार गरी अभिजित 13 रन बनाउँदा काठमाडौँ गोल्डेन्सले 147 रनको योगफल खड़ा गर्यो। बलिङमा अविनाश कर्णले 3 विकेट छारे। जवाफमा 148 रनको लक्ष्य पछ्याएको कञ्चनपुर आइकनिक्स 20 ओभरमा 9 विकेट गुमाउँदै 123 रनमा समेटियो। ओपनर सुनिल धमला 14 रनमा र हसिम अन्सारी 18 रनमा आउट भएपछि दोस्रोदेखि सातौं क्रमका ब्याट्सम्यानले दोहोरो रन छुन नसक्दा कञ्चनपुरको हार लगभग निश्चित बनेको थियो। ओपनर सागर पुनले सर्वाधिक 40 रन जोडे। कप्तान तथा हिटर विनोद भण्डारी दोस्रो खेलमा पनि फ्लप रहे, उनले 6 रन मात्रै बनाए। कञ्चनपुर आइकनिक्सलाई 123 रनमा समेट्न वसन्त रेग्मी र सन्तोष भट्टले 2-2 विकेट लिएका थिए। 24 रनले खेल जितेसँगै 2 खेल पश्चात काठमाडौँ गोल्डेन्सले अंकको खाता खोलेको छ। कञ्चनपुर आइकनिक्सको भने यो लगातार दोस्रो हार हो। मंगलबारे भएको अर्को खेलमा कप्तान शरद भिसावकरको अलराउण्ड प्रदर्शनमा विराटनगर किङ्सले पारस खड्काको कप्तानीमा रहेको बलियो प्रतिद्वन्दी तथा घरेलु टोली धनगढ़ी टीम चौराहालाई 23 रनले हराउँदै विजयी शुरूआत गरेको छ। टीम चौराहाले टस जिती फिल्डिङ रोज्यो। विराटनगरले 20 ओभरमा 6 विकेट गुमाउँदै 134 रन बनाएको थियो। विराटनगरले ओपनरद्वय अमित श्रेष्ठलाई 19 र आसिफ शेखलाई 10 रनमा गुमाएको थियो। लगत्तै आश गरिएका युवा क्रिकेटर दिपेन्द्र सिंह ऐरी गोल्डेन टकआउट भए भने विराटनगर किङ्स दबावमा आएको थियो। यसपछि कप्तान शरद भिसावकरले 32 बलको सामना गर्दै 4 चौका र 2 छक्का प्रहार गर्दै 46 रनको योगदान दिएका थिए। बलिङमा ललित राज वंशीले 2 विकेट छारे। जवाफमा 135 रनको विजय लक्ष्य टीम चौराहाले सहजै पूरा गर्ने अनुमान गरिएको थियो, तर त्यसो भएन। टीम चौराहा 20 ओभरमा 9 विकेट गुमाउँदै 111 रनमै समेटियो। ओपनर राजु रिजाल 13 रनमा र अनिल मण्डल 24 रनमा आउट भए। लगतै टीमका मेरुदण्ड मानिएका पारस खड्का मात्र 2 रनमा, अर्का भरपर्दा खेलाड़ी पृथ्वी बासकोटा